अभिवादन। परमात्मालाई देखिराखेर शरीरदेखि विश्वलाई मैले सधैँलाई परित्याग गरिराखेको छु, यो भनाइ हो जनक राजाको। प्रचण्ड ज्ञानी अर्थात् प्रकाण्ड ज्ञानी अष्टावक्र ज्यूबाट अर्थात् राजा जनकको गुरुबाट अष्टावक्र गीताको प्रथम प्रकरणको एक श्लोकमा त उहाँ आफैले प्रश्न गर्नुभएछ, मैले कसरी ज्ञान पाउन सक्छु, कसरी वैराग्य पाउन सक्छु र मोक्ष कसरी पाउन सक्छु भनेर। अनि गुरुदेवले यसको उत्तर राजा जनकलाई, शिष्य राजा जनकलाई पहिलो प्रकरणको दुई श्लोकदेखि बिस श्लोकसम्म सम्पूर्ण उपदेशहरू दिनुभएको छ। त्यो सुनिसकेपछि शिष्य राजा जनकले आफूलाई अज्ञानदेखि रहित, आफू शान्त, आफू स्वयं प्रकाश परमात्मा रूपले यो मायादेखि, माया रूप प्रकृतिदेखि अलग्गै यस्तो रूपमा आफूलाई पाएर ज्यादै खुसी हुनुहुन्छ र कस्तो विडम्बना हो, यस्तो यथार्थ ज्ञानबाट पनि म अहिलेसम्म वञ्चित भएको रहेछु अर्थात् पाखा परिराखेको छु भनेर यस्तो पहिलो श्लोकमा भन्नुहुन्छ शिष्य राजा जनकले गुरुदेवलाई सुनाउनुहुन्छ। अनि दोस्रो श्लोकको विषयमा यो स्वयं प्रकाश, हृदयमा रहेको स्वयं प्रकाश अर्थात् साक्षी रूपले सबैलाई जान्ने रूपले हृदयमा रहिराखेको जो छ, जसले शरीरलाई जानिराखेको हुन्छ त्यसै गरी संसारलाई जानिराखेको हुन्छ, यसरी जानिरहनुबाट स्वयं प्रकाशदेखि शरीर र विश्व अभिन्न अर्थात् स्वयं प्रकाशदेखि अभेद रूपले रहिराखेको कुरा यस्तो जानेर यो कुरा पनि उहाँले बताउनुहुन्छ शिष्य राजा जनकले। अब आज यो तेस्रो श्लोकमा जो भन्नुहुन्छ यथार्थ कुरा, त्यसबारेमा आज विशेष यसको वर्णन हुन्छ र उहाँको भनाइ हो जो आज मैले अहिले सुरुमा भने अर्थात् सधैँ रहिरहने सर्वप्रधान सधैँ सत्य जो परमात्मा हो, यस्तो परमात्मालाई लगातार अनुभव गरिराखेर यो परमात्मालाई अनुभव गर्न नसकिरहनुबाट जो क्षणिक रूपले अथवा समयावधि रूपले जो शरीर संसारले राखेको छ, यसलाई मैले परमात्मालाई निरन्तर देखिरहनुको कारणले गर्दाखेरि र शरीर संसार वास्तवमा अवास्तव भन्ने जानेर, अयथार्थ भन्ने जानेर मैले सधैँको लागि परित्याग गरेको छु भनेर यसरी आफ्नो यथार्थ अनुभव बताउनुहुन्छ, जुन चाहिँ नि हरेक दृष्टिकोणले अर्थात् सत्यताको दृष्टिकोणले यथार्थ हो, किनकि भएको वस्तु त यो आत्मा रूपले परमात्मा मात्रै नित्य सत्य वस्तु हो, सधैँ रहिरहने वस्तु हो, सबैको वास्तव स्वरूप हो। अब यसलाई नजान्नुबाट यो मायाको कारणले नै शरीर र संसार खडा भएको, यसको यो त एकदम क्षणिक हो, देख्दाबेर मात्रै हो यो हुनाले यथार्थ कुरा उहाँले चाहिँ यो तेस्रो श्लोकमा बताउनु भएको छ। अब यो कसरी बताउनु भयो भन्ने सन्दर्भमा शिष्य राजा जनकले गुरुदेव प्रकाण्ड ज्ञानी अष्टावक्रबाट
जो यस अघि 19 प्रकारका उपदेशहरूलाई राम्ररी दिनुभएको थियो त्यसको आधारमा बताउनुभयो अर्थात् शरीर संसार कसरी असत्य हो भन्ने सन्दर्भमा अष्टावक्र गीताको पहिलो प्रकरणको चार श्लोकमा प्रकाण्ड ज्ञानी गुरुले के भन्नुभएको थियो भने तिमी मुक्त हुन चाहन्छौ भने यो शरीर को साक्षीलाई लियो शरीरदेखि अलग्गै रहेको जो साक्षी हो अर्थात् शरीरलाई जसले जान्दछ त्यो जान्नेवाला जो चेतन हो त्यो चाहिँ नि शरीरदेखि अलग्गै हुन्छ त्यो चेतन वस्तु सदाकालीन हुन्छ त्यो शरीरदेखि अलग्गै रहेको साक्षी चेतन जो हो त्यसलाई तिमीले यो भिन्दै अलग्गै र आफ्नो वास्तव स्वरूप भनेर तिमीले लिऊ तिमीले तत्कालमै तिमीले मुक्तिको अनुभव गर्न सक्छौ तिमीले सुखको अनुभव गर्न सक्छौ भनेर यसरी शरीर र शरीरलाई जान्नेवाला साक्षी चेतन यसरी देखाएर शरीर चाहिँ नि क्षणिक कल्पित र अवास्तविक हो शरीर भने शरीरलाई जान्नेवाला जो चेतन हो त्यो चाहिँ नि अखण्ड हो सदाकालीन हो सबैको वास्तव स्वरूप हो यस कारणले शरीरदेखि अलग्गै रहिराखेको जो साक्षी चेतन हो त्यो साक्षी चेतनलाई आफू हो भनेर लिइराख यसरी लिने बित्तिकै तिमी मुक्ति पदमा पुग्छौ अर्थात् तिमी सदा सुखको अनुभव गर्न सक्छौ र यथार्थ सत्य भेटाउन सक्छौ भनेर भन्नुभएको थियो त्यसैको आधारमा नै यो दोस्रो प्रकरणको तेस्रो श्लोकमा शिष्य राजा जनकले शरीरदेखि विश्वसम्म सधैँलाई त्यागिदिए भनेर जो भन्नुभएको छ यसमा शरीर मिथ्या अवास्तव भन्ने कुरा यो पहिलो प्रकरणको तेस्रो श्लोकबाट गुरुदेवबाट सुन्निएको आधारमा भन्नुभएको थियो भने संसार को सन्दर्भमा पहिलो प्रकरणको तेस्रो श्लोकमा गुरुदेवले के भन्नुभएको थियो भने यो जो मायाको पृथ्वी हो यसै गरी जल अथवा तेज वायु आकाश जो छ यो चाहिँ नि वास्तवमा होइन है वास्तवमा त यिनीहरूलाई जान्नेवाला जो अखण्ड चेतन हो जसले यिनीहरूको उत्पत्ति थिति लयलाई जानिरहन्छ त्यस्तो अखण्ड जो वस्तु साक्षी चेतन हो त्यो साक्षी चेतनलाई लिऊ तिम्रो वास्तव स्वरूप पनि साक्षी चेतन नै हो यसरी लियो भने तिमीले मुक्ति पद प्राप्त गर्न सक्छौ भनेर प्रथम प्रकरणको तेस्रो श्लोकमा पहिला गुरुदेवबाट भन्नुभएको र यस कुरालाई उहाँले राम्रोसँग लिनुभएको हुनाले यो पहिलो प्रकरणको चौथो श्लोक र तेस्रो श्लोकको आधारमा शिष्य राजा जनकले एकदम ढुक्क भएर एकदम सुदृढ भएर एकदम निश्चयले भन्नुहुन्छ कि परमात्मालाई मैले देखिराखेको छु अर्थात् साक्षी चेतन जो हो त्यो आत्मा त्यो वास्तवमा परमात्मा हो यसरी परमात्मालाई मैले चाहिँ नि देखिराखेको छु अर्थात् अनुभव गरिराखेको छु भने यतातिर जो मिथ्या अवास्तव जो हो शरीरदेखि विश्वसम्मलाई यसलाई चाहिँ नि मैले परित्याग गरिराखेको छु भनेर चाहिँ नि उहाँले भन्नुभएको छ र यो भन्नुमा अर्को आधार के छ भन्दाखेरि शिष्य राजा जनकलाई यो प्रथम प्रकरणको पाँचौँ श्लोकमा गुरुदेव प्रकाण्ड ज्ञानी अष्टावक्रले के भन्नुभएको थियो भने यो जो चार वर्ण जुन चार आश्रम जुन छ यो चाहिँ नि तिमी होइनौ है भनिदिनु भएको थियो
अर्थात् जो ब्राह्मण हो अथवा क्षत्रिय हो अथवा वैश्य हो अथवा अन्य हो, ऐसे गरी जो ब्रह्मचर्य अवस्था, गृहस्थ अवस्था, वानप्रस्थ अवस्था, सन्यास अवस्था, यसरी यो चार चारवटा जो वर्ण आश्रमहरू हुन्, वास्तवमा तिमी यिनीहरूभित्रको होइन है भनेर गुरुदेवले भन्नुभएको थियो। तिमी त यिनीहरूलाई जान्नेवाला हो, जानिने वस्तु जहिले पनि अलग हुन्छ। जो जान्नेवाला तिमी हो, जो थाहा पाउनेवाला तिमी हो, जसलाई तिमीले प्रकाश गरिरहन्छौ, त्यो जो प्रकाशक स्वयं प्रकाश जो हो, त्योदेखि जानिने वस्तु जहिले पनि अलग र सदाकालीन हुँदैन। त्यसैले तिमी वास्तवमा तिमी चाहिँ नि सबैको प्रकाशक, असङ्ग अर्थात् एक रूप, निराकार, यस्तो जो तिम्रो वास्तव स्वरूप भएको हुनाले तिमी चाहिँ नि आफ्नो वास्तव स्वरूपमा यसरी जानेर रहने गर, यसरी रहिरहनुबाट नै तिमीले मुक्तिपूर्वक आफूलाई सदा सुखको अनुभव गर्न सकिरहने हुन्छौ भन्ने कुरा यो चाहिँ नि पहिले भनिसक्नु भएको थियो गुरुदेवले। र यही आधारमा शिष्य राजा जनकले यथार्थसँग आफूले अनुभूति गरेर अर्थात् अनुभव गरेर स्पष्ट रूपमा भन्नुहुन्छ कि मैले यथार्थ जो परमात्मा हो त्यो यथार्थ परमात्मालाई लगातार अनुभव गरिराखेर, यसरी परमात्मा मात्रको अनुभव गरिरहँदा त योभन्दा अर्को वस्तु त केही पनि हुँदैन, किनकि एक अद्वितीय परमात्मा त परमात्मादेखि अर्को भिन्न वस्तु त हुँदैन। यो कुरा हामीले यो गाढा निद्रामा पनि अनुभव गर्न सक्छौँ। गाढा निद्रामा पनि आफूले आनन्दको मात्रै अनुभव गरिरहेका हुन्छौँ, अथवा गाढा निद्रालाई हामीले जाग्रतमा जो स्मरण गर्छौँ, सम्झन्छौँ, त्यो सम्झेको बेलामा त हामीलाई त त्यो चैतन्य रूपले अर्थात् चैतन्य रूप परमात्मा रूपले शान्त सुखीको भाव मात्रै अनुभव भइरहन्छ, अन्य कुराको त कुनै पनि अनुभव हुँदैन। किनकि एक अद्वितीय परमात्मामा त दोस्रो वस्तु हुनु त कहिले सम्भवै हुँदैन, किनकि सधैँ सत्य वस्तु त एक परमात्मा मात्रै हो, जो सदाकालीन छ, जो सबैको वास्तव स्वरूप हो, जो सधैँ रहिराख्ने, जो सधैँ आफ्नो प्रकाशले प्रकाशित भइराख्ने, जो सधैँ स्वतः आनन्द भइरहने, जो यस्तो वस्तु जो परमात्मा हो, यही नै सबैको वास्तव स्वरूप हो, यही नै यथार्थ हो। यही कुरा नै गुरुदेव प्रकाण्ड ज्ञानी अष्टावक्रले भन्नुभएको थियो, र यही भनाइलाई, यही उपदेशलाई नै शिष्य राजा जनकले आफूमा घटाएर हेर्दाखेर एकदमै सत्य नित्य उहाँको अनुभवमा पनि जच्यो। जचिसकेपछि आफूले त्यो निरन्तर जो परमात्माको अनुभव उहाँले गर्नुभएको थियो त्यही कुरा उहाँले बताउनु भयो, किनकि शिष्य राजा जनकले गुरुदेवको उपदेश सुन्ने बित्तिकै उहाँले धारण गरिहाल्नु भएको थियो। यस्तो किसिमको विशेषता चाहिँ नि उहाँमा चाहिँ नि पाइन्छ, अर्थात् गुरुदेवले जो जो कुराहरू भन्नुभयो त्यो त्यो कुराहरू सुनेर त्यही त्यही रूपमा आफू चाहिँ नि यथार्थ रूपमा उत्रिहाल्नुभयो र आफ्नो निरन्तर अनुभवलाई उहाँले यसरी व्यक्त गर्नुभयो, अर्थात् मैले परमात्मालाई मात्रै अनुभव गरिरहेको छु र अवास्तव अयथार्थ मिथ्या जो शरीरदेखि विश्वसम्म हो त्यसलाई मैले सधैँलाई परित्याग गरिरहेको छु भनेर यसरी आफू मुक्तको लक्षण उहाँले सुरुमै देखाउनु भएको थियो। यो आजको प्रसङ्ग, अब बाँकी भोलि हुनेछ। तबसम्मलाई जय पशुपतिनाथ।